नमस्कार, कार्यक्रम क्राइम डायरीमा यहाँहरूलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्राउन चाहन्छु। म केदार चापागाई। हामी यस कार्यक्रममा समाजमा भएका विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी यहाँहरू सामु प्रस्तुत गर्ने कोसिस गर्छौँ। आज हामीले राजधानी काठमाडौँमा भएको अव्यवस्थित ट्राफिक व्यवस्थापनको बारे एक विशेष रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ एक रिपोर्ट। उसै त राजधानी काठमाडौँमा सवारी साधन सडकको क्षमताभन्दा बढी छन्। त्यसमा पनि सवारी धनीले सडकको दायाँ बायाँ सडक पेटी नै ढाकेर गाडी पार्किङ गरेपछि पैदल यात्रुहरू सडकबाट हिँड्न बाध्य हुन्छन्। यसरी घन्टौँसम्म सवारी साधन सडक पेटीमा पार्किङ गरेर राख्ने विरुद्ध कडा कारबाही गर्ने कुरा ट्राफिक प्रहरीले बताए पनि खासै कार्यान्वयन भएको छैन। सरकारी, प्रेस, प्रहरीका गाडीहरू सडकका पेटीहरूमा पार्किङ गरेर नियम उल्लङ्घन गरेको राजधानीमा जताततै देख्न सकिन्छ। आम नागरिकलाई सचेत गराउने निकायले नै यसरी जथाभावी पार्किङ गरी नियमको धज्जी उडाउन थाल्ने हो भने अब आम नागरिकले के पाठ सिक्लान्? अब यस्तो कार्य गर्नेलाई ट्राफिक प्रहरीले कसरी कारबाही गर्छ त्यो भने हेर्न बाँकी छ। हामीले यस विषयमा ट्राफिक प्रहरी महाशाखाका सहप्रवक्ता डिएसपी मुकुन्द मरासिनीलाई प्रश्न गर्दा उहाँको जवाफ यस्तो थियो। यो अनाधिकृत रूपमा जसले पार्किङ गरिरहेको छ त्यो पार्किङ गरेका गाडीहरूलाई चाहिँ नगरपालिकालाई लिएर गएर ट्रकमा उठाएर लिएर आएर कानुन बमोजिम प्रति सानो गाडी भए चाहिँ 1000 रुपियाँ अनि ठुलो गाडी भएको अवस्थामा चाहिँ 2000 रुपियाँ त्यो पेनाल्टी गरेर चाहिँ पठाउने गरेका छौँ। त्यसभन्दा बाहेक चाहिँ यदि गाडी उठाएन भने त्यसको गाडीको चक्कामा लक लगाइदिएर पनि कारबाही गर्ने चाहिँ प्रक्रिया चलाएका छौँ। यदि तपाईँ सडकमा आफ्नो सवारी साधन चलाउँदा ट्राफिकको आँखा छलेर जथाभावी चलाउँदै हुनुहुन्छ वा जथाभावी पार्किङ गरेर हिँड्नुहुन्छ, यदि त्यसो हो भने अब सावधान रहनुहोला। महानगरीय ट्राफिक प्रहरी महाशाखाले यस्तो कार्य गर्नेलाई घरमै कारबाहीको पत्र पठाउन सुरु गरिसकेको छ। राजधानीको विभिन्न स्थानमा राखिएका सीसीटीभीको निगरानीबाट यातायात कार्यालयको सहयोगमा गाडीको नम्बर पहिचान गरी कारबाही प्रक्रिया अघि बढाइएको ट्राफिक प्रहरीको दाबी छ। ट्राफिक पुलिस देख्यो भनेदेखि चाहिँ लेन चाहिँ नि मान्ने अथवा रुलमा बस्ने, तर ट्राफिक पुलिस नदेखेको अवस्थामा चाहिँ लेन भाइलेसन गर्ने, हर्न बजाउने, ट्राफिक रुल्स नमान्ने जुन प्रवृत्ति बढेर गयो हाम्रो यसको मतलब चाहिँ हामीमा कल्चर चाहिँ डेभलप हुन नसकेको अवस्थाले गर्दा हामीले अहिले जति पनि चाहिँ यहाँ सीसीटीभीहरू चाहिँ छन् यो सीसीटीभीबाट हामीले सबैलाई निगरानीमा राख्छौँ र त्यहाँ हामीले अहिले मान्छे मेन पावर खटाएका छौँ हेर्नलाई र उसले दिनमा जति पनि चाहिँ त्यो रुल भाइलेसन गर्ने चाहिँ भेहिकलहरू हुन्छ सबैलाई चाहिँ रेकर्ड गरेर नम्बर निकाल्ने, त्यसपछि चाहिँ उहाँहरूको रेकर्ड अपडेट गरेर अनि घरैमै उहाँहरूलाई चाहिँ अनि जरिमाना सहितको चाहिँ नि कारबाहीको लागि चाहिँ उपस्थित गराउने र उहाँहरूको सम्बन्धित कार्यालय अन्य कार्यालयहरूमा चाहिँ नि उहाँहरूको रेकर्ड गरिदिने र त्यो रेकर्ड क्लियर नगर्दासम्म उहाँहरूको अरू फर्दर चाहिँ नि अफिसियल चाहिँ गभर्मेन्ट अफिसियल काम कारबाहीहरूमा चाहिँ बरु रोकावट आउने सक्नेसम्मको चाहिँ नि हामी एक्सन जान लागिरहेको छौँ। राजधानीको 2 दर्जन स्थानमा ट्राफिक लाइट भए पनि अहिले कुनै पनि ट्राफिक लाइटले काम गर्दैनन्। राजधानीको बढ्दो सवारी चाप, सडक अनि धुलो धुवाँको व्यवस्था गर्दै ट्राफिक प्रहरीले हातको इसारामा सवारी व्यवस्थापन गर्नु परेको दयनीय अवस्था छ। राजधानीका अति व्यस्त स्थान अनामनगर, पुतली सडक, दरबार मार्ग, सिंहदरबार लगायतका स्थानका सडक पेटीहरूमा जथाभावी सवारी पार्किङ गरेर अवरोध सिर्जना गर्ने कार्य बन्द गर्नको लागि ट्राफिक प्रहरीले सवारी साधनमा लक लगाउनेदेखि फोटो खिचेर जो कसैले पठाएमा कारबाही गरिने प्रहरीको दाबी छ। यस्तो क्रियाकलाप रोक्न आम नागरिकले ट्राफिक प्रहरीलाई सहयोग गर्नुपर्ने डिएसपी मरासिनी बताउँछन्। कुनै पनि अपराध समाजमा हुन्छ र त अपराधी पनि कहाँ हुन्छ? समाजमा हुन्छ। त्यो अपराध र अपराधी देख्ने पहिलो चस्मदित गवाह पनि को हो? समाज नै हो। त्यसले गर्दाखेरि यदि कुनै पनि अपराधको नियन्त्रण गर्नु छ भने त्यो समाजले जबसम्म अपराधको विरुद्धमा मुख खोल्दैन र त्यो समाजले जबसम्म त्यो अपराधलाई देख्दैन तबसम्म पुलिस एक्लै केही गर्न सक्दैन। त्यसै कारणले कृपया अहिले 21औं शताब्दीका यी शिक्षित नेपाली जनताहरूले आफू चाहिँ अन्यायमा परेर सहेर बस्नुहुन्छ भने हामीले त्यसमा के भन्न सक्छौँ? एकातिर ट्राफिक प्रहरीले दैनिक रूपमा हजारौं सवारी चालकलाई विभिन्न किसिमको सवारी नियम उल्लङ्घन गरेको शीर्षकमा कारबाही गर्दै आएको छ, तर पनि यो कार्य रोकिएको छैन।
यदि कोही कसैलाई इमर्जेन्सी परेको खण्डमा ट्राफिक प्रहरीको सहयोग लिएर आफ्नो गन्तव्यमा छिटो र सहजै जान सक्नेछन्। अन्जानवश कुनै ट्राफिक नियम उल्लङ्घन गरेको भेटिएमा अवस्था हेरेर सम्झाइ बुझाइ छोड्ने गरेको समेत प्रहरीले बताएको छ। कतिपयलाई चाहिँ तपाईँको सम्झाइ बुझाइ गरेर पनि, जस्तै मानव अब एकदम नजानेरै पनि कहिले मान्छेले चाहिँ त्यो इन्टेन्सन चाहिँ हुँदैन उसको त्यो बिगार्ने, तर पनि नजानेरै गरिरहेको हुन्छ। त्यस्ता मान्छेलाई यसो नगर्नुहोस् पनि भन्नुपर्ने हुन्छ। कहिले चाहिँ सर गल्ती भयो, एकचोटिलाई क्षमा पाउनु भन्दाखेरि र मान्छे साँच्चै चाहिँ त्यो अलिकति जेन्टलै छ, त्यो मान्छेलाई थाहा हुन्छ, त्यसले चाहिँ रियलाइज गरेको यो त 500 रुपियाँ एकचोटि चाहिँ त्यसलाई जरिमाना गरेर त्यो मान्छे सुध्रिन्छ भन्ने होइन नि, त्यसले चाहिँ नि मनैबाट रियलाइज गरेर अबदेखि गर्दिनँ भने त्यो चाहिँ हामीले खोजिरहेको हुन्छौँ। राजधानीको लैनचौरबाट दरबार मार्गतिर आउने लेफ्ट लेन सधैँ खुल्ला हुनुपर्नेमा सिधा जमलतिर जाने माइक्रो बसले सधैँ आफू अगाडि जाने होडबाजीमा लेन मिची अवरोध पुर्याउँदा पनि त्यहाँ खटिएका ट्राफिक प्रहरीहरू देखेको नदेखे झैँ गर्छन्। राजधानीको यो अति व्यस्त स्थानमा भएको सवारी नियम उल्लङ्घनले पुरै राजधानीको सवारी जाम हुने देखिन्छ। यसरी लेन मिच्ने सवारी साधनलाई छुट कहिलेसम्म दिने हो? राजधानीमा हाल 1085 ट्राफिक प्रहरीले 38 ट्राफिक कार्यालयबाट सवारी व्यवस्थापन गर्दै आएका छन्। बढ्दो सवारीको चाप, सडक, ट्राफिक लाइटको अवस्था अनि यहाँको प्रदूषणको बावजुद पनि ट्राफिक प्रहरीले सवारी व्यवस्थापनमा केही सुधार गर्ने प्रयास गरिरहेको प्रहरीको दाबी छ। ट्राफिक प्रहरीका अनुसार 24 घण्टा सडकमा रहने ट्राफिक प्रहरीको स्वास्थ्यमा दीर्घकालीन गम्भीर समस्या देखा पर्ने गरेको छ। यसका लागि प्रहरीलाई कुनै अतिरिक्त सेवा सुविधा नभएकोले ट्राफिक प्रहरीले सरकारसँग केही स्वास्थ्य सेवा सुविधा दिन माग समेत गरेको छ। ट्राफिकहरूलाई जुन परिरहेको शारीरिक समस्या जुन चाहिँ यो प्रदूषणको कारणबाट भइरहेको छ र यसले चाहिँ मानसिक पनि त्यसको कारणबाट मानसिक तनाव मान्छेमा सिर्जना हुन्छ, यी कुरालाई पनि चाहिँ अलिकति सेटल गर्नुपर्छ अथवा यसलाई एड्रेस गर्नुपर्छ भन्ने किसिमले हामीले चाहिँ एउटा कार्यपत्र बनाएर चाहिँ अलिकति यो हेल्थ हेजार्ड फेसिलिटी गर्नुहोस् भनेर चाहिँ नि एउटा गिरेबाट पनि अगाडि बढेर अर्थमा पुगिसकेको अवस्था छ। त्यहाँबाट स्वीकृति भएर आएको अवस्थामा केही न केही राहत चाहिँ काठमाडौँ भ्यालीभित्र यो धुवाँधुलो खाइरहेका ट्राफिकहरूलाई एउटा चराइरहेको घाउमा मलाम लाग्ने नै छ। त्यो हामी आशा गर्छौँ छिटो होस्। राजधानीको सवारी साधन व्यवस्थापन गर्न ट्राफिक प्रहरीले अनेक उपाय त लगाउँदै आएको छ। जस्तो कहिले सार्वजनिक सवारी चढ्दा लाइन बस्नुपर्ने, कहिले जथाभावी बाटो काटेमा जरिवाना तिर्नुपर्ने, मापसे, लेन अनुशासन, हर्न निषेध, बाइकको स्वरूप परिवर्तन, सवारी प्रदूषण चेक जाँच, जथाभावी पार्किङ गरेकोमा आरक्षण सिटको दुरुपयोग र बढी भाडा लिने लगायतका शीर्षकमा ट्राफिक प्रहरीले कारबाही गर्दै आएको छ। यदि मिटरमा हिँड्दैन भने र कसैलाई त्यसले मान्दैन भनेदेखि कृपया आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईँको च्यानल मार्फत हो तपाईँहरू के कुरामा जानकारी हुनुहुन्छ भने हामीलाई कम्तीमा खबर गरिदिनुहोस्। हामीले त अर्को पनि एउटा अनुरोध गरेका छौँ, हामी स्वच्छ सहर चाहिरहेका छौँ, हामी पोल्युसन मुक्त सहर चाहिरहेका छौँ भने सबैले हात मिलाउनुपर्छ यसमा। त सवारी साधन प्रयोगकर्ता र यात्रुवर्ग नै सचेत नभएसम्म यसको नियन्त्रण पूर्ण रूपमा नहुने देखिन्छ। वर्षमा सयौं मानिसहरूको मृत्यु सवारी दुर्घटनाबाट हुने गरेको छ। सडकको अवस्था र हतारमा अनियन्त्रित भई सवारी साधन चलाउँदा यस्तो दुर्घटना हुने गरेको पाइन्छ। जनता चाहिँ नि अपराधको विरुद्धमा बोल्न जरुरी छ। जसले अपराध त्यसमा बोलिदिनुहोस्, सहयोग हामीलाई जानकारी गराइदिनुहोस्, हामी सशक्त रूपमा कारवाही गर्छौँ। हो, राजधानी काठमाडौँको ट्राफिक व्यवस्थापन गर्न ट्राफिक एक्लैलाई सम्भव छैन। यसका लागि सम्पूर्ण सवारी चालकहरू पनि सचेत हुन जरुरी छ। आजलाई क्राइम डायरी यति नै। अर्को हप्ता हामी अर्को विशेष रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। तपाईको टोल छर छिमेकमा पनि यस्तै खालको विकृति विसङ्गति भए हामीलाई सम्झनुहोला, जसको लागि हाम्रो टेलिफोन नम्बर छ 410 28 82। हवस् त, आजलाई यति नै। सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।